यहाँबाट उता जमिनै छैन। यहाँबाट उताको जमिन भनेको एन्टार्क्टिका हो कि। घरवाला रहेछ। अब अस्ट्रेलियामा चाहिँ भूकम्प नजाने भएर त्यो ढुङ्गा अडिएर बसिरहेको गजबको काठ हालेको रहेछ। काठ है घच्चेको। फेरि किलाले दबाएर हालेको क्या फेरि ठुल्ठुलो। यो बन्नका निम्ति चाहिँ 6000 वर्ष चाहिँ लागेको थियो। काठले यस्तो दामी बनाइदिएको छ हिँड्नलाई होइन। खासमा त भित्तो पहर हो नि त यो, तर अलिकति होइन कि कति किलोमिटर लामो छ क्या। ग्लेनेक सिटी जान मिल्छ, हेर्दैखेरि हिँडौँ लाग्ने खालको बनाइदिइसकेपछि त हिँड्नै पर्यो। अबको सरकारले के गर्ला कि दाइ? 5 वर्षमा आमूल परिवर्तन अस्ट्रेलियै हुने त होइन, तर सिस्टम बन्छ। आज चाहिँ डे 2 इन एडिलेड। हामी भिक्टर हार्बरतिर घुम्न जाने भन्ने कुरा भइरहेछ, तर पानी भने यस्तै छ। म चाहिँ जहाँ घुम्न जाँदा नि पानी त परेकै हुन्छ, तर पानीको बावजुद पनि हामी आज भिक्टर हार्बर घुम्न जाँदैछौँ। के कस्तो हुन्छ म देखाउने ट्राई गर्छु है त। एडिलेड चाहिँ एकदम सुनसान, यस्तो आनन्दको गाउँघर जस्तो रहेछ। कुनै नोइज छैन, नो पोल्युसन एट अल। यस्तो दामी रहेछ। एकदम झरीको त्यो भ्रमण हाम्रो हुँदैछ कि पानीमा। पानी पनि फेरि सानो छिस्सो खालको होइन, ठुलै पानी परिरहेको छ। यो पानी नपरेको भए कति दामी देखिन्थ्यो होला क्या। घाम लाग्यो। यहाँ त पुरै डाँडै डाँडा होइन, हरियाली उमालो छ। उहाँलाई पनि पुरै बाक्लै लागेर हुस्सु है। यो त नेपालको डाँडातिर लेकतिर गयो जस्तो भयो। यो राम्रो आयो क्या, टक्कर बाटो खुलेको। के प्रविधि रहेछ दाइ यहाँ? प्रविधि चाहिँ यहाँ पार्किङ गर्ने अनि यहाँ तिर्ने। S6 पछि गाडीको नम्बर हाल्यो, नेक्स्ट गऱ्यो, गाडीको नम्बर हालिसकेपछि होइन कति घन्टा राख्ने भन्ने कुरो हुन्छ। हाम्रो सायद मलाई जहाँसम्म लाग्छ 1.5 घन्टाले इनफ। जान कति हो? 2.50 पर आवर रहेछ। 2 घन्टा राखौँ न होइन। जान कति? आधी घन्टा हो हिँड्नाले? $5 ल 2 घन्टाको भयो होइन। $5 यहाँ झ्याट तिर्दिएपछि अनि यसलाई क्यामेराले फोटो खिचौँ है रिसिभको चाहिँ। यो चाहिँ रिसिभ भयो, यसलाई मैले स्क्रिनसट गरेर राखिदिन्छु। अब मलाई कसैले फाइन हान्न सकेन यति भएपछि होइन। बच्चियो। सस्तो हो नि। अब यहाँ $5 मा 2 घन्टा भने सस्तो। सिडनीमा त महँगो हुन्छ नि। अनि यहाँबाट चाहिँ लगभग दाइको भनाइअनुसार, हाम्रो टुरिस्ट गाइड पनि हो दाइ आजको, आधी घन्टा जतिको चाहिँ वाक छ भन्नुभएको थियो यहाँबाट। अब हामी त्यो मजाले हिँडेर भिक्टर हार्बर चाहिँ जान्छौँ है त। त्यसको साइडमा चाहिँ एउटा कस्तो रमाइलो पार्क रहेछ क्या। अनि ठ्याक्कै यो चाहिँ भृगुटी मण्डपतिर आए जस्तो फिल भयो होइन। काठमाडौँको फन पार्कमा गए जस्तै खालको रहेछ यो राइडहरू चाहिँ। यस्तो छ, यस्तो पनि छ ल यो केटाकेटीको लागि चाहिँ बहुत रमाइलो। त्यस्तै हामीले फन पार्कमा खेल्ने गरेको गाडीहरू पनि यहाँ रहेछ। यो गाडीहरू भयो। त्यस्तो महँगो पनि होइन। इच राइड गऱ्यो भने चाहिँ पर पर्सन $12 रहेछ, तर चारैवटा राइडको चाहिँ कम्बो प्याकेज लियो भने चाहिँ लाइक $40 मा यु विल गेट अल अफ द 4 राइड्स के। बटन 6 घोडा रहेछ। घोडा दामी रहेछ। घाम लगाएर बबाल दामी। हावा पनि छैन त। के पो हो नि त, हामी हिँड्न मिल्छ यहाँ। हामी जुन बाटो चाहिँ हिँडेर आएको थियौँ त्यो बाटोमा चाहिँ यो एउटा बग्गीको पनि सुविधा रहेछ। घोडाले चाहिँ बग्गी चाहिँ यो ट्र्याकमा चाहिँ तानेर लिएर आउँदो रहेछ। घरवाला रहेछ। जुन अघि आउँदा हामी
आउँदा जुन तरिकाले पानी पर्यो यहाँ पानीको खोपो पनि छैन, त्यो घाम लागिरहेछ। अहिलेपछि यहाँ सधैँ हावा लाग्ने ठाउँ हो फेरि, यहाँ यति हावा लाग्छ कि, तर आज हावा पनि छैन। लकी हो, लक्की। बाटोमा आउँदाखेरि यस्तो छ भन्ने हामीले कल्पना पनि गर्न सकिरहेको छैन। त्यही त यो अर्कै संसारमा आए जस्तो हो, यस्तो मजाको घाम लाग्थ्यो कि। यो पुलको यात्रा चाहिँ यहाँसम्म सकिसकेपछि अब चाहिँ किनारमा ढुङ्गाको बाटो छ र यो चाहिँ यताबाट हामी लागेर चाहिँ माथि पुगेर त्यहाँबाट फर्किने प्लान छ। त्यो ओह्रालो यो बाटो पनि भन्नुपर्दाखेरि एकदम राम्रो छ। यो ढुङ्गाको चट्टा ढुङ्गामा हेर न त्यो सिलको त्यो ऊ बनाएको ए यो त बनाएर रहेछ यहाँ चाहिँ ढुङ्गाको आर्ट। बिहानै आएर कुदाउ लाग्ने ठाउँ रहेछ क्या त मर्निङ वाक। ग्राउन्ड होइन, ट्रायल चाहिँ एकदम राम्रो रहेछ। प्लस यो ढुङ्गाहरू काटेर मार्बल बनाउन सुरु गरिसक्थे, भत्काइसक्थे होइन। हो दाइ, यहाँ चाहिँ संरक्षण गरेर राखिरहेको छन् होइन। अब त्यो ढुङ्गा चाहिँ हेर्दाखेरि झर्ला जस्तो पनि देखिन्छ कि। त्यहाँ हेर्नु न, यहाँबाट ढुङ्गा र त्यो आकाश हेर्ने भने मुभीमा आउने सिन जस्तो छैन? बादल कस्तो मजाले सरिरहेछ क्या, पहाड जस्तो देखिन्छ क्या। सर बादलहरू आफ्नै सुरमा सरिरहेछन्। बास्ना आएको छ क्या यो हरियो बिरुवाहरूको। अब जस्तै अब यही ढुङ्गा हेरौँ न ल होइन, टक्क मान्छेले मिलाएर टक्क लएर राख्दै जस्तो छ नि त होइन। हजुर, तर अब यहाँ अब अस्ट्रेलियामा चाहिँ भूकम्प नजाने भएर त्यो ढुङ्गा अडिएर बसिरहेको। हजुर। तर त्यो अब अलिकति हल्लिने भने झर्ला जस्तो छ, त्यो चाहिँ झर्छ होइन। अब त्यो ट्याक्कै कसरी दामी पाराले बसिरहेको छ कि। त्यो प्रकृतिले दिएको चिजलाई संरक्षण गरेर मान्छेलाई चाहिँ हेर्न आउँदाखेरि चाहिँ एउटा रमाइलो अनुभूति हुने खालको चाहिँ वातावरण छ क्या होइन। अब बाटो यस्तो बनाइरहेको छ। अब नेपालमा अब हाम्रो चाहिँ झर्ना कति छन् होइन। बाटो कस्तो हुन्छ, लड्ला मान्छे लड्ने हो कि जस्तो चिप्लिने हो कि। यहाँ टक्क बनाइदिएर हेर अब यो माथिको बाटोहरू। अब यहाँ आउनु, यहाँबाट कत्रो, यहाँबाट चाहिँ डिप समुद्र देखिन्छ कि यतापट्टिबाट। कति मजाको रहेछ हौ यो ठाउँ त। ओहो, अब यहाँबाट रहेछ दाइ हेर्ने सिन त। अब यो चाहिँ अझै गहिरो समुद्रको उतापट्टि चाहिँ अब खासै गहिरो छैन होइन। तर यहाँ चाहिँ पुरै गहिरो छ कि समुद्र। अहिले म माथि गएर भन्छु पनि होइन, यहाँबाट उताको जमिन भनेको एन्टार्क्टिका हो कि। हजुर, यहाँबाट उता फुल समुद्र हो, अनि त्यताको जमिन भनेको एन्टार्क्टिका मात्रै हो। अहिले गुगल अर्थमा हामी जुम गरेर नि हेरौँला होइन। हुन्छ दाइ। अझ कहिलेकाहीँ यहाँ सिलहरू आइरहेको हुन्थ्यो यो ढुङ्गातिर, अब आज चाहिँ छैन। यस्तो मजाको ढुङ्गा रहेछ क्या यहाँ चाहिँ। यहाँ छ त यो पानी परेर ओत लगाउनलाई। के रहेछ दाइ त्यहाँ? पानी पऱ्यो भने ओत लाग्नलाई क्या यहाँ प्राकृतिक टेन्ट। टेन्ट भनौँ। गुगल अर्थ हेरौँ न त। जस्तै अहिले हामी यहाँनिर छौँ होइन त, ठ्याक्कै यहाँनिर हामी अहिले छौँ है। यो पुलबाट हामी यहाँ आयौँ। अब यहाँनिरबाट अब यतापट्टिको जमिनहरू हाम्रो लोकेसन यहाँ भयो। अच्छा, होइन। यहाँ छौँ हामी अहिले होइन। अब यतापट्टि जमिन कहाँ छ, त्यो सबै समुद्र भयो। जमिन भनेको ल हेर, अब यहाँबाट उताको जमिन भनेको एन्टार्क्टिका हो कि। यहाँबाट उता जमिनै छैन, सिधै एन्टार्क्टिका। खतरा ठाउँ रहेछ हौ यो त। 1 2 3 गो ल। परदेशीको के छ र जुनी, आफ्ना सम्झिने पालकै याद हुने। मेलासन कि न्यु रोड बजारको एउटा चस्मा किनिदेऊ न 1000 को।
माथि चाहिँ हावा चाहिँ अलिक डेन्जरै चल्ने रहेछ क्या यस्तो मजाको हावा चलिरहेछ नि के जाने नि त दाइ अब यहाँबाट अब जाउँ हावाले उडाउला जस्तो भयो होइन होइन त नेपालको जस्तै चौतारोमा पिपलको रुख जस्तै एउटा रुख तर पिपलको त होइन तर आफ्नो यादहरूलाई चाहिँ रिमिन्सिङ गर्न मिल्छ कि जस्तो त्यस्तै अनुभूति कम्पेरिजन गर्ने हो नि त हाम्रो जिन्दगी हो दाइ हो अब त्यहाँ बस्ने कुर्सी त्यस्तो छ तर हाम्रो चाहिँ यहाँ टक्क बनाइदिया हुन्छ पर्खाल लाएर अग्लो टक्क होइन त्यस्तो इपिक बनाइदिनु पर्यो कि यहाँ पनि एउटा स्टेप वाला के बस्ने त्यो नेपालको जस्तो भाइब्स के रुख त त्यस्तै छ नि त सेम पिपलको नभए पनि अनि यहाँनिर यहाँ हेर न यहाँ के हो सिलहरूको यहाँ उयो राखिरहेको छ नि यो फलामको हो कि ढुङ्गाको हो यो ढुङ्गाकै जस्तो होइन फलामको रहेछ ढुङ्गा त होइन दाइ फलाम रहेछ फलाम यहाँ ग्रानाइट आइल्यान्ड भनेर ग्रेनाइट आइल्यान्ड कि यहाँबाटको हाम्रो यात्रा भनेको चाहिँ हेलेटकोपको छ यहाँबाट लगभग 50 देखि 55 मिनटको ड्राइभमा चाहिँ त्यो ठाउँ रहेको छ हामीले यो ठाउँ चाहिँ मजाले घुम्यौँ त्यो डाँडामा पुगेर आएर अनि हामी फर्क्यौँ हामी चाहिँ अहिले हेलेटकोप भन्ने ठाउँमा आइपुगेका छौँ यो चाहिँ समुद्री किनारको छेउको ठाउँ रहेछ यतापट्टि हेर्दा चाहिँ डाँडा काँडा रमाइलो पहाड अनि त्यसपछि यता चाहिँ बिच रहेछ अब यहाँ चाहिँ हामी पहिला चाहिँ खाजा खाम अनि त्यसपछि बल्ल घुम्नेतिर चाहिँ लागौँ भन्ने विचार गरेका छौँ किनभने भोक पनि लाग्यो अब धेरै बेला भइसक्यो त्यहाँको लगाएर कफी खाएर अब एक राउन्ड हामी हिँड्ने हो आधी घन्टा जति हिँड्ने हजुर अनि त्यसपछि आजको टुर कम्प्लिट भएर घर जाने यहाँ अब 1 घन्टा लाग्छ घर जानलाई हजुर अनि त्यसपछि भोलिको टुरलाई तयारी गर्ने भोलिको वर्षा भ्याली विस्परिङ वाल अनि त्यो ज्याकब्स क्रिक भने चाहिँ यहाँको चाहिँ फेमस वाइन हो त्यो वाइन चाहिँ नेपालमा पनि जाँदो रहेछ अस्ति मैले नेपालको वाइन पसलमा पनि देखेको थिएँ अनि त्यो विश्वभरि जाने खालको वाइनहरू त्यो वाइनरीमा वाइन टेस्टिङ गर्ने भयो भने वाइन टेस्टिङ गर्ने अथवा नगर्ने हो भने यसो फोटोसोटो खिच्नलाई गरेर चाहिँ त्यहाँ हामी जानुपर्छ र भोलि एउटा डाँडाको यस्तो दामी भ्यू अब पानी परेर हरियो पनि भएको होला दामी छ त्यो ठाउँ र आजको चाहिँ अब यहाँ हेलेटकोपको परबाट हामी सिन लिन्छौँ त्यो सिन अब त्यो बिच पनि सानो अब राम्रै छ पानी अहिले चाहिँ परेको छैन अब नपरोस् हेरौँ फिस एन्ड चिप्स पनि आइसकेको छ Thank you. Yeah, no worries, that's actually. Thank you. Thank you. Are you waiting on anything else? No, all good. No, thank you. so Enjoy. much. Thank you. त यहाँको विशेषताको बारेमा थोरै भनिदिनु त विशेषता मलाई पनि त्यति धेरै त थाहा छैन तर यो हेलेटकोप भने चाहिँ अब यहाँ चाहिँ नर्मल्ली वकिङको लागि के बिहान बेलुका यसो हिँड्नलाई दामी ठाउँ हो तर यहाँ सुगरलोफ भन्ने छ एउटा त्यो बाटोको ढिकाको पहाड जस्तोहरू के यहीँ नजिकै त्यसपछि यहाँको सिनै हो राम्रो देखिने होइन समुद्र र पहाड ठ्याक्कै देखिन्छ अब अझ सन्नी डेमा आएको भए अझै निलो दामी देखिन्थ्यो तैपनि पानी नपरेको छ ठिकै छ अहिले गजबको काठ हालेको रहेछ काठ है घच्चेको फेरि किलाले दबाएर हालेको क्या फेरि ठुल्ठुलो
यो चाहिँ अब सुगर लोफ हो यो चाहिँ माटोले बनेको पहाड जस्तो एउटा डिस्को हो र यो बन्नका निम्ति चाहिँ 6000 वर्ष चाहिँ लागेको थियो र यसको बारेमा केही कुराहरू चाहिँ यहाँ पनि लेखिएको छ तपाईहरूले चाहिँ पज गरेर पढ्न सक्नुहुन्छ लगाउँ दाइ लगाउँ अब लाउँ ओह्रालो लाउँ पानी परेर आज माटो अलरेडी हिलो पनि रहेछ तर रातो माटो चिप्लिन सक्छ है विचार चाहिँ गरौँ फेरि हामी चाहिँ यो ट्र्याकबाट हिँडेर तलबाट फेरि माथि आइपुगेका छौँ यहाँबाट चाहिँ बिचको एकदम राम्रो दृश्य देख्न सकिन्छ मजाको हावा लाग्यो हो हेर सिनहरू दामी छ नि अब यो वकिङ ट्रेल चाहिँ गजबको रहेछ होइन दाइ अब यो वकिङ ट्रेलको बारेमा नि अलिकति यस्तो भनिदिनु न यो कहाँ जाने हो के हो कस्तो हो यो चाहिँ अब मैले बुझेअनुसार चाहिँ होइन यो अब मान्छेलाई बिहान बेलुका यसो हिँड्नको लागि होइन समुद्रको छेउछेउ समुद्रको हावा खाँदै होइन यो प्रकृतिमा रमाउनुको लागि यिनीहरूले बनाइदिएको यो वकिङ ट्रेल भन्ने कि अब यसलाई हाइकिङ भन्ने कि ट्रेकिङ जे भन्दा नि हुन्छ कम्बिनेसन अफ एभ्रिथिङ कि होइन अनि फ्रेस हुनको लागि यहाँ प्रायः जस्तो मान्छेहरू फ्रेस हुनलाई यहाँ हिँड्नको लागि मात्रै भयो नि आउँछन् अब मै अब 10-15 चोटि आइसकेँ होइन अब यहीँ बस्ने मान्छेहरू त कति हिँड्छन् होला यहाँ अनि अब यहाँ समुद्रको छेउमा जाने त्यहाँ हेर न बाटोहरू काठले यस्तो दामी बनाइदिएको छ हिँड्नलाई होइन अब खासमा त भित्तो पहरो हो नि त यो होइन यहाँ तलतिर हेरेर देखाउँ न यही अब कति पहरो छ तर यसमा काठ हालेर होइन अब यो पुरै काठको पुल जस्तो बनाइदिएको छ तर अलिकति होइन कि कति किलोमिटर लामो छ कि यहाँबाट ग्लेनेक सिटी जान मिल्छ मैले भनिहालेँ परसम्म जान मिल्छ अनि काठ हालेर अब यतिको राम्रो अब हेर्दैखेरि हिँडौँ लाग्ने खालको बनाइदिइसकेपछि त हिँड्नै पर्यो दाइ होइन अब नेपालमा यस्तो हजारौँ ठाउँहरू छ क्या जस्तै अब प्रकृतिले दिएको हुन्छ नि तर त्यसलाई संरक्षण गरेर अब यसरी हिँड्ने खालको वातावरण नै बनाइदिएको हुँदैन कि अब यहाँ चाहिँ प्रकृतिले थोरै दिएको छ अब समुद्रै त हो नि यहाँको विशेषता होइन समुद्र तर अब मान्छेले धेरै बनाइदिएर राम्रो बनाइदिएर त्यसलाई चाहिँ अनि मान्छेलाई हिँडौँ जस्तो लाग्ने बनाइदिएको छ कि तर हामीसँग चाहिँ प्रकृतिले धेरै दिएको छ मान्छेले अथवा सरकारले अथवा विकास राम्ररी भएको छैन कि होइन अब बाटै अब अहिले देखिहाल्यो हिँड्ने बाटो पनि पिच गरेको छ यत्रो बाटो छ तर पिच गरेको छ कि पिच गरेर अब आज त्यत्रो पानी पर्दा नि हिलो भएन नि त हामीलाई होइन अब त्यस्तो कुराहरूले म्याटर गर्दो रहेछ कि अबको सरकारले केही गर्ला कि दाइ अबको नयाँ सरकार युवाका सरकारले चाहिँ पक्कै पनि केही गर्नेछ अब पहल गर्ला अब 5 वर्षमा आमूल परिवर्तन अस्ट्रेलियै हुने चाहिँ होइन तर सिस्टम बन्छ हामीलाई बन्नुपर्ने सिस्टम हो होइन सबैजना बिजी हुनु पर्यो सबैजना काममा व्यस्त हुनु पर्यो होइन त्यो खालको हुनुपर्ने हो अब त्यो हुन्छ अब यहाँले कोस्टल ट्रेल त्यहाँ लेखिदिए पनि रहेछ अब यहाँबाट छेउ रक्स रहेछ यहाँ हेर्नु न बिचमा एउटा ढुङ्गालाई चाहिँ अब यति सामान्य ढुङ्गालाई यदि अब हेर न कति राम्रो राखिदिएको छ होइन यस्तो ढुङ्गा नेपालमा कति छ हजारौँ छैन लाखौँ छ नि एउटा ढुङ्गालाई यहाँ घेरेर अब यति राम्रो बनाइदिएको छ केही छैन फेरि होइन तल जान्छौँ यहाँबाट अब तल फेरि छेउमा जाउँ अनि फर्क्यौँ हामी चाहिँ त्यो माथि ट्रेलबाट हिँड्दै अहिले यो खोलाको बगरमा आइपुगेका छौँ हामी चाहिँ यो तलै झरेका छौँ यसो खोलाको बगर मैले किन भनेको भन्दाखेरि यो नेपालमा खोलाको बगरमा गए जस्तै अनुभूति हुन्छ यो समुद्रको किनारमा आउँदाखेरि चाहिँ चक्क लाएर आहा कति मजाको छ है ठाउँ यस्तो राम्रो छ ठाउँ यस्तो ब्याकग्राउन्ड छ परिवारको जहिल्यै याद आइरहने नेपाल फर्किम जहिल्यै आइरहने परिवारको जहिल्यै याद आइरहने नेपाल फर्किम जहिल्यै आइरहने ठमेला सन्की न्यु रोड बजारको एउटा चस्मा किनिदेऊ न हजारको ठमेला सन्की न्यु रोड बजारको एउटा चस्मा किनिदेऊ न हजारको एउटा चस्मा किनिदेऊ न हजारको
अब चाहिँ हामी ह्यालेट कोपको यात्रा पनि सकेर बहुत रमाइलोसँग घुमियो 1-2 घन्टै घुमियो नि दाइ 2 घन्टा प्लसै घुमियो होला ह्यालेट कोप मजाले घुमेर सबैतिर गीत सित गाएर रमाइलो गऱ्यौँ अबको यात्रा भनेको चाहिँ हाम्रो घरतिरको हुनेछ आजको लागि चाहिँ अब यति नै गरौँ न है आजको चाहिँ अब यो भ्लग चाहिँ यहीँबाट ऱ्याप अप गरौँ है त सी यू गाइज अन्टिल नेक्स्ट टाइम बाइ बाइ Thank you for watching.